नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म सु भानुभक्त बस्नेत। सुपरिचर नायक पवन शाहले एक पेज स्ट्याटस लेख्दै सबैको सातो उडाइदिएका छन्। सुपरिचर नायक पवन शाहले एक स्ट्याटस लेख्दै आफ्नो सम्पूर्ण कार्यक्रमको बारेमा जानकारी दिएका छन्। पवन शाहको चर्चा यति बेला सामाजिक सञ्जालमा चलिरहेको छ। केही व्यक्तिले पवन शाहले चर्चा पाउन सकेन भन्दै केही आक्रोश पनि व्यक्त गरिरहेका छन्। यसै क्रममा सुपरिचर नायक पवन शाहले सबैको सातो लिँदै यति बेला स्ट्याटस सार्वजनिक गरेका हुन्। पछिल्लो समयमा व्यस्त मानेका नायक पवन शाहले एक स्ट्याटस लेख्दै आफ्नो सम्पूर्ण कार्यक्रम सार्वजनिक गरेका छन्। सुपरिचर नायक पवन शाह लेख्छन्, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई माघी पर्व 2080 शुभकामना, साथै भोलिबाट हजुरहरूलाई जता पाएको पर्छ त्यतै भेट होइ भन्दै उनले आफ्नो सम्पूर्ण कार्यक्रमको जानकारी दिएका छन्। माघ 1 गते न्युपाने बेसी लमजुङ, माघ 2 गते अत्तरिया महोत्सव कैलाली, माघ 3 राजापुर महोत्सव बर्दिया, माघ 4 गते बाँसगढी महोत्सव बर्दिया, त्यसै गरी माघ 5 गिरुवा महोत्सव बर्दिया, माघ 6 गते घोडाघोडी महोत्सव सुखड कैलाली, माघ 7 गते श्रीनगर सल्यान र माघ 8 गते भालुबाङ दाङमा सुपरिचर नायक पवन शाहको कार्यक्रम तय भएको छ। सुपरिचर नायक पवन शाहले आफ्नो स्ट्याटस लेख्दै सबैको होस उडाइदिएका छन्। पवन शाह यति बेला विभिन्न कार्यक्रममा समेत व्यस्त भएका छन् भने उनका सम्पूर्ण माघ 1 गतेदेखि 8 गतेसम्म लगातार आफ्नो कार्यक्रमको सेड्युल सार्वजनिक गरेका हुन्। यता सुपरिचर नायक पवन शाहको घर नजिकै लाग्न लागेको मेलामा भने पवन शाहलाई निम्तो गरिएको छैन। दाङको घुराईमा महोत्सव लाग्दैछ तर पवन शाहलाई निम्तो नगरिँदा यति बेला पवन शाहले भने एक पेज स्ट्याटस लेख्दै आफ्नो सम्पूर्ण कार्यक्रम सार्वजनिक गरेका छन्। लगातार 8 गतेसम्म पवन शाह महोत्सवमा व्यस्त हुनेछन्। यति बेला चलचित्रहरूको भिडमा थुप्रै नायकहरू भए पनि यसरी लगातार महोत्सवमा भ्याइ नभ्याइ भएको नायक भनेको पवन शाह मात्रै भएको देखिन्छ। अन्य नायकहरूले चान्स पाइरहेका छैनन्। यति बेला पवन शाहको क्रेज पनि अरू नायकको भन्दा बेग्लै रहेको छ। पवन शाह जहाँ जान्छन् त्यहाँ भिडै भिड हुने गरेको देखिन्छ। आज मात्रै सुपरस्टार नायक पवन शाह न्युपाने बेसी लमजुङ जाने भएका छन्। लमजुङमा पवन शाहको क्रेज कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। र हामी पवन शाहको आज हुने न्युपाने बेसी लमजुङको अपडेट तपाईँको माझमा राख्दै जानेछौँ।